अनि तपाईको चाहिँ कुनै ठाउँ अपहरण गर्न जानु पर्दाखेरि चाहिँ यिनीहरूलाई कोरोना नलाग्ने होइन त्यो अपहरण गरेर लिएर आएको खबर सुन्नलाई प्रधानमन्त्री दुई तिन बजेसम्म पनि तपाईँको तयारी काजु खाएर बस्ने हो आ स्याबास स्याबास यस्ता यी नामर्द नेताहरू नेपाली सेनालाई तपाईँको जमिनमा त्यो गरिबका छोरालाई पठाएर प्रहरी दुईटालाई पठाएर एउटा त्यो स्वास्थ्य कर्मीहरूलाई त्यो यिनकै थाप्लामा यिनीहरू बसेर यी मजाले मस्ती मारेर देश माराहरू यिनीहरू फिल्डमा किन नजाने यो प्रचण्ड अहिले कहाँ आउनु पर्थ्यो यो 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 चाहिँ ओली प्रधानमन्त्री कहाँ आउनु पर्थ्यो प्रधानमन्त्री हरेक जिल्लामा गएर आफू सुरक्षित रहेर हेलिकप्टरमा जाने कि गाडीमा जाने कि के छ हेर्नु पर्थ्यो अहिले बालुवाटारमा बसेर निम्स्यारो भएर अनि यसले पनि खाएन उसले पनि खाएको होइन भ्रष्टाचार भएको होइन अब यो बाबुराम भट्टराई कहाँ आउनु पर्थ्यो कहाँ जानु पर्थ्यो यो जनताको बिचमा जानु पर्थ्यो पर्दैन थियो यिनीहरू न्याय भनेले सबैले बराबर पाउनुपर्छ तपाईँको तागत छ भने ज्ञानेन्द्र साईलाई थुन्ने अहिले जुन बात लाग्नु त्योभन्दा अगाडि तपाईँका अस्ति महोत्तरी पुगेर त्यो डाक्टर सुरेन्द्र यादव के भनिलाई अपहरण गरेर लिएर आउने तिनजनालाई कार्य गरेर देखाउनुहोस् यस्ता माराहरूलाई तपाईँले यिनीहरूलाई हेर्नुहोस् तपाईँले यिनीहरूले त्यो अहिलेका मन्त्री प्रधानमन्त्रीलाई लगेर त्यो आर्यघाटमा मुर्दामा तपाईँले पैसा चढाउनुहोस् यिनीहरूले तपाईँको आँखा छलेर त्यो सट्ट खल्तीमा हाल्छन् यस्ता यिनीहरू चाहिँ लोभीहरू छन् यहाँ बुझ्नुहुन्छ यस्तो अवस्थामा यी नक्चराहरू यस्ता नेता हुन्छन् यिनीहरू पैसा कमाउन आएका थिए यिनीहरू देश बेच्न आएका थिए यिनका तपाईँका छौडाहरू राति राति तपाईँको सांसदको यहाँ लोभो लाग्नेहरू पूर्व आइजिपी भन्नेहरू कसरी तपाईँको चाहिँ यिनलाई तपाईँको देशको कानुन आदेश किन तोडेर राति कसरी पुग्छन् त्यो तपाईँको नागरिकहरू हुन् तपाईँले लिएर आएर आउँछु भनेपछि प्लेन चार्टर गरेर ल्याउनुपर्छ तपाईँहरू वाइड बडीमा खर्बौँ खाने अर्बौँ खाने न्यारो बडीमा खाने 33 किलो सुन खाने दुनियाँ चाहिँ तपाईँको चाहिँ शेर्पा फ्यामिलीलाई बाँडेर जग्गा बाँडेर कमिसन खाने केबल कार कोरेर खाने अनि विभिन्न यहाँ चाहिँ तपाईँको माड खोलेर खाने ओम्नीबाट खाने अनि सबलाई नेपाललाई डाम्ने यो इट्स अ रङ डुइङ बाँदर मुडेका दुनियाँका नायक यो प्रचण्डको चाहिँ क्षेत्र नै चितौन किन जाँदैन चितौन बाबुराम भट्टराई खै मैले फेरि पनि भन्छु अनि होलीजी झापा जानुहोस् तपाईँ संसार घुम्नु पऱ्यो तपाईँ तपाईँ बिरामी भएर अहिले चाहिँ भने यसरी पाइँदैन तपाईँ बस्नलाई यो स्थितिमा अब एउटा नेपाल भन्नको लागि सबैको स्वामित्व भएको एउटा नागरिक एउटा सरकार सर्वदलीय सरकार यो कुनै पनि राजनीतिक नेताको पार्टीका होइनन् एउटा सरकार लिएर आएर एउटा चलाउनु पर्छ सेनाले यसमा पहल गर्नु पर्यो सशस्त्र प्रहरी जनपद प्रहरी र राष्ट्रिय अनुसन्धान तपाईँहरू चाँडा चिप बल मिल्नुहोस् तपाईँहरू बाहिर बस्नुहोस् तर यो नागरिक समाजलाई ब्याकअप गरेर यो देशमा एउटा सुशासनको लागि एउटा केही पहल त गर्नै पर्छ समाजको आवाज.com को विशेष कुराकानीमा यहाँलाई स्वागत छ धन्यवाद राजु भाइ यो लकडाउनलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ राजु भाइ म तपाईँलाई यो के गर्दैछु भन्ने कुरा भन्नुभन्दा पहिला म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँ म र चाहिँ केही अरू दुई तिनजना साथीहरू मिलेर हामीले यो गत सालको कार्तिकको मसन्ताबाट हामी हिँडेको करिब 80 दिन जति हामी हिँड्यौँ सिक्किमबाट निस्केर हामी नेपालको उत्तर दक्षिण हुँदा हामी भारतको विभिन्न क्षेत्र किल्ला काङ्गडा पुगेर हामी जुन एउटा नेपालको इतिहास कसरी नेपाल बनेको थियो बचेको थियो भन्ने विषयमा हामीले बहुत दुःख गरेका छौँ त्यो दुःखमा तपाईँको ठुलो योगदान छ तपाईँलाई मैले थोरै तपाईँको पारिश्रमिक तिरेर तपाईँले खाइ नखाई बिहान चाहिँ 6 बजीदेखि बेलुका 10 बजीसम्म त्यो पहाड महाभारत चुरेको डाँडा डाँडामा हिँडेको दिनहरू म सम्झन्छु भाइ तपाईँले जुन गुण लाउनु भएको छ र यो तपाईँको एउटा देशको लागि एउटा कन्ट्रिब्युसन हो यो तपाईँलाई नेपाल आमाले आशीर्वाद दिनेछन् तपाईँको समाजका आवाज टेलिभिजनको फलोस फुलोस
हो यही पृष्ठभूमि में त्यो संकलित इतिहास मैले एउटा किताब को रूप दिनको लागि म लेखिरहेको छु धेरै तस्वीरहरु राख्छु म र थोरै त्यो हिस्टोरिकल ब्याकग्राउन्ड राखेर म यो तयार गरिरहेको छु मैले अब अहिले 15-16 दिन जति हुन लागिसक्यो 20 दिन जति भन्दा नि बढी भइसक्यो लेखिरहेको छु र यो मैले एउटा यो नेपालको लागि मैले धेरै इतिहासहरु थुप्रै लेखेको छु करिब 16-17 किताब त मैले लेखिसकेको छु मैले बालमा हुँदाखेरि र अहिले पनि म लेखिराछु र एउटा मेरो एउटा व्यक्तिगत मेरो एउटा कर्तव्य हो यसमै म लागिराछु भाइ हजुर यो किताब जनताले कहिले पढ्न पाउँछ अब यसलाई दुईटा भर्सनमा एउटा अंग्रेजीमा एउटा नेपालीमा निस्कने छ आशा गर्छु 400-500 पेजको हुनेछ धेरै तस्बिरहरु र वर्णनहरु हुनेछन् मलाई लाग्छ अर्को अब यो लकडाउनले छिटै खुल्यो भने खुलेन भने इट डिपेंड्स नत्र पनि अर्को दुई महिनाभित्र यो किताब बजारमा ल्याउँछु 60 दिन अब मेरो वर्किङ डे 60 दिन यदि मैले यो लकडाउन छिटै खुलेन भने अलि पछि पनि जान सक्छ हजुर यहाँलाई धेरै धेरै शुभकामना छ हजुरले गरेको त्यही जुन कार्य छ यसले चाँडै सफलता पाओस् अब हामी देशको जुन राजनीतिक स्थिति र अहिले जुन भइरहेको राजनीतिक चलखेलको बारेमा चाहिँ थोरै कुराकानी गर्दछौँ यो देश चाहिँ कोरोनाका महामारीले थला परिरहेको स्थिति छ संसदभित्र भने पार्टी फोड्ने विधेयकलाई चाहिँ पारित गर्ने फिर्ता गर्ने खालका राजनीतिक रमिताहरू चलिरहेको छ यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले पशुपतिको जात्रा सिद्राको व्यापार भने तपाईँले सुन्नुभएकै होला हेर्नुहोस् अब देश एकतिर एउटा आक्रान्त रूपमा एउटा त्रासको रूपमा संसार भित्र नेपाल तपाईँको चाहिँ आत्तिरहेको छ सयौँ भन्छु हजारौँ नेपालीहरू खान नपाएर बाटो बाटोमा बसिरहेछन् सीमामा तपाईँको थुनिएर बसिरहेछन् सरकारले थुनिरहेको छ संसारभरिका नेपाली नेपाल आउन चाहन्छन् यो सरकारले त्यो देशको सरकारलाई नमन गरेर नमस्कार गरेर मेरा जनता ती थाम्दे भनेर बिलौना गरेर उतै रोकिरहेको छ हेर्नुहोस् यस्तो स्थितिमा अहिले यो देशमा तपाईँको चाहिँ विभिन्न विधेयक लिएर आएर अध्यादेश विधेयक होइन अध्यादेश लिएर आएर जुन अहिले यो पार्टी फुटाउने जुन चिजहरू भइरहेको छन् जुन एउटा राष्ट्र प्रमुखले के अरे सरकार प्रमुखले यो सरकारले क्याबिनेटले निर्णय गरिसकेपछि सरकारले भन्नुपर्छ यो एउटा जनताप्रति एउटा माया नभएको यो कोरोना भाइरसको तपाईँको व्यवस्थापनप्रति माया नभएको एउटा भन्छु म निर्दयी सरकारको पाला हो यो इट्स अ भेरी क्रुएल तपाईँको एउटा जिस्टरिङ हेर्नुहोस् यतिखेर यो प्रधानमन्त्रीले सत्ता टिकाउनको लागि आफ्नो कुर्सी टिकाउनको लागि यिनका सल्लाहकार जो छन् 3-4 घाँतीहरू तिनीहरूको जागिर बचाउनको लागि जुन एउटा उक्सावटमा जुन अहिले यो विधेयकको खेलो फड्को गरिरहेछ यो एउटा बेमौसमको एउटा बाजा थियो अब यो एउटा नचाहिने काम थियो तर अब जनताले गाली गरे संसारले गाली गरिसकेपछि एउटा लाचारी रूपबाट यो अध्यादेश फिर्ता भयो यसले एउटा गैर जिम्मेवारी सरकार त्यसमा पनि प्रधानमन्त्री र त्यसमा जोडिन्छन् हाम्रो राष्ट्रपति पनि यसमा राष्ट्रपतिजीले जुन 15 मिनटभित्र पास गरेर त्यो पनि राति 7 बजे उहाँ चाहिँ एक्स्ट्रा ड्युटी गरेर जुन एउटा यो हतार हतारमा हेर्नुहोस् है यो गरेर जुन एउटा अपहरण हाइज्याकिङ किडन्यापिङको जुन कहानीहरू अहिले कति दिन भइसक्यो बजारमा यो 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 अध्यादेशको कारणले अहिले तपाईँको नेपाली जनताले नाक थुनिरहेका छन् हेर्नुहोस् यो गल्ती थियो यद्यपि यो एउटा आफ्नो ट्र्याकमा फर्किएको छ एउटा बाध्यता भएर र यो चाहिँ एउटा
मैले भने फेरि पनि त्यो कुर्सी एउटा त्यो प्रधानमन्त्रीलाई कुर्सी भन्दा पनि इनका सल्लाहकार छन् तीन चार जना ती यी घातेहरूको जागिरी बचाउनको लागि इनीहरूले एउटा निम्सरो प्रधानमन्त्रीलाई बकाएर यिनीहरूको दर्जा पनि मन्त्री स्तरीय सल्लाहकार हेर्नुहोस् त यहाँ मन्त्री स्तरीय सल्लाहकार बनाएर यी चुनाव हार्नेहरू मन्त्री स्तरीय सल्लाहकार यो अरू पार्टीसँग ट्रेड युनियनका चाहिँ खलपात्रेहरूलाई मन्त्री स्तरीय सल्लाहकार अहिले हेर्नुहोस् त अनि यिनीहरूका यी सल्लाहकारका जागिर बसाउनलाई जुन एउटा अहिले ओलीजीलाई एउटा गैर संवैधानिक गैर नैतिक गैर राजनैतिक तपाईँको एउटा कदम चाल्न लगाएर अहिले जुन एउटा ब्याक ट्र्याक फर्किनुपर्ने एउटा बाध्यकारी स्थिति भनेको एउटा मेरो देशको लागि एउटा लज्जाबोध भएको छ मेरो लागि किनभने प्रधानमन्त्री र राष्ट्रपतिजीहरू दुइटै फर्किनु पर्दाखेरि यो चाहिँ एउटा लज्जास्पद एउटा एपिसोड यसलाई भन्छु अध्याय हो यो हजुर पूर्व सचिव भीम उपाध्यायलाई पारित विधेयकमाथि गरेको व्यङ्ग भन्दै साइबर क्राइम लगाउने लगाइरहेको छन् र यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले यो यस्तो छ हेर्नुहोस् मैले देख्छु के भन्दा अलिकति म तपाईँलाई उदाहरण दिन्छु कम्बोडियामा यस्तै आयो सरकार पोलपोटको सरकार त्यहाँ पढ्ने लेख्ने विद्वान तपाईँको आइए पास गए माथि नै सबै मारियो सबै कस्ता राखियो भन्दा छाला काट्ने मार्ने पिट्ने त्यो अहिले तपाईँ लेख्नुहुन्छ सङ्ग्रहालयमा टाउकै टाउका छन् त्यहाँ मान्छे मारेकाहरू यी पढ्ने लेख्नेहरूका यी राम्रा बोल्नेहरूका देशको लागि यो हुँदैन भन्नेहरूका लागि गल्ती भन्नेहरूको तपाईँ अहिले सङ्ग्रहालयभरि खप्परै खप्पर देख्नुहुन्छ एक्ज्याक्टली म त्यहाँ पुगेर आएको छु त्यो दिनमा हाम्रा वरिष्ठ पत्रकार ध्रुवर अधिकारीजीलाई पनि मैले त्यो कम्बोडियाको सङ्ग्रहालयमा भेटेको थिएँ भन्दाखेरि हेर्नुहोस् यो देशमा के भइरहेको छ अहिले त्यस्तै ठोक्ने किडन्यापर्सहरूले अहिले हेर्नुहोस् भर्खरै यी चरीलाई मारे नि त हजुर वामदेव गृहमन्त्री हुँदाखेरि मारे त्यसलाई आँखा चिम्लेर विरोध गर्ने एउटा धादिङको एउटा के पाण्डे राजेन्द्र पाण्डे र हाम्रा अहिले वर्तमान प्रधानमन्त्री ओली यिनीहरूले त झन्नै मुटु फुटाएर झन् उहाँ रोए रुन मात्र बाँकी राखे हो अहिले गल्ती भएछ उसलाई मार्नु उसलाई नमारेको भए त गृहमन्त्री हुँदो रहेछन् तिनी हेर्नुहोस् है त यो प्रधानमन्त्रीको गृहमन्त्री हुँदो रहेछन् भन्दा अहिले अस्तिको एपिसोडमा कस्ता कस्तालाई च्याप्या रहेछन् अस्तिका सञ्चार मन्त्री कस्ता थिए अहिले त्यो अपहरण गर्न जाने यिनीहरू कुन ब्याकग्राउन्डका छन् यिनीहरू भन्दा यो पृष्ठभूमिमा हेर्नुहोस् यो देशमा दुई चार शब्द लेख्ने बोल्ने पढ्ने पढेकाहरू अब यिनीहरूलाई यस्तै हुन्छ अभिगत र जुन भीमजीले सचिवजीले लेख्नुभएका कुराहरूलाई अहिले लकडाउनको बेलामा उसले विरोध गर्यो उक्सायो के गर्यो भनेर जुन एउटा सामाजिक सद्भाव बिगार्यो यो चाहिँ सरकारको चाहिँ आलोचना गर्यो भनेर अहिले लर थुनिएको छ अब उहाँलाई लामोसम्म थुनिएला तर एउटा लज्जास्पद तपाईँको एउटा घटना हो यो जसले गल्ती गर्छ भनेदेखि गल्ती महसुस गर्नुपर्छ कालोलाई त सेतो भनी जमाना छैन अहिले भन्दा लट्ठी लगाएर माइक इज राइट भनेर एउटा तपाईँको मेरो तिक्रा नै मेरो शक्ति हो बन्दुक नै मेरो शक्ति हो ऊ पोलपोट रेजिम पोलपोटको चाहिँ जुन सरकारले गरेको जुन एउटा सहन नसक्ने खप्न नसक्ने यो देश चलाउने कस्तो मैले भने तिक्रेहरू तपाईँको किलरहरू दादाहरू यस्ता चाहिँ तपाईँको समाजले चाहिँ थुक्नेहरूले अहिले सरकार चलाइरहेको देखियो नि त हाम्रा प्रधानमन्त्रीको वरिपरि कस्ता कस्ता पात्रहरूले अहिले चलाइरहेको छन् तपाईँले देख्नुहुन्छ त्यहाँ पनि त्यो अलिक राम्रा मन्त्रीहरू निम्सरा भएको छन् त्यहाँ राम्रा सांसदहरू हुँदै हिँड्नु परेको छ राम्रा तपाईँको महिलाहरूले त्यहाँ रुँदै हिँड्नु परेको छ त्यो सांसदहरू यिनका जुन पोलपोट रेजिममा जो जो पोलपोटका जस्ता चरित्र हुनेहरू मन्त्री सांसद तपाईँको बालवाला भूपु सचिव भूपु कर्मचारी यी सबै एउटा अलिकति सेतोलाई सेतो कालोलाई कालो भनीले यो सजाय पाउँदैछन् यो पाइरहेका छन् फेरि भोलि पनि पाउनेछन् यो यस्तै हुन्छ
तपाईँको कुण्ड कुण्ड के अरे मुण्ड मुण्ड बुद्धि कुण्ड कुण्ड पानी भनेको छु, तपाईँको जति छ तपाईँको दिमागमा क्षमता हो तपाईँले त्यति नै देख्नुहुन्छ, त्यसरी बुझ्नुहुन्छ मैले यसरी लिएको छु, यो एउटा अन्याय हो। यो जनताहरू देशमा लकडाउनले उकुसमुक्स भएर बसिरहेका छन्। देश र जनताको रखवाला गर्छु भन्ने नेताहरू भने अहिले सत्ता ढाल्ने सत्ता जोगाउने कुरामा मस्त छन्। यसलाई के भन्नुहुन्छ? हेर्नुहोस्, यस्ता स्वार्थी नेताहरू, नेपाली जनता धिक्कार छ तपाईँहरूले भोट दिएको, अहिले शेरबार गएर कहाँ हुनु पर्थ्यो? मास्क लगाएर लट्ठी टेकेर त्यो महाकालीका किनारमा वारी र पारी खोलो तर्न नपाउनेहरू खान नपाउनेको अगाडि गएर त्यहाँ बस्नु पर्थ्यो। बेलायतको प्रधानमन्त्रीलाई चाहिँ तपाईँ यसरी गर्यो, कहाँ कहाँका प्रधानमन्त्री हेर्नु, चिनको राष्ट्रपति कहाँ पुगेनन्। संसारका नेताहरू अहिले हिँडेका छन्, केजरीवाल हेर्नुहोस् सबै के गरिरहेछ, अहिले देउबा कहाँ आउनु पर्थ्यो, यो प्रचण्ड अहिले कहाँ आउनु पर्थ्यो, यो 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 चाहिँ ओली प्रधानमन्त्री कहाँ आउनु पर्थ्यो। प्रधानमन्त्री हरेक जिल्लामा गएर आफू सुरक्षित रहेर हेलिकप्टरमा जाने कि गाडीमा जाने कि के छ हेर्नु पर्थ्यो। अहिले बालुवाटारमा बसेर निम्स्यारो भएर अनि यसले पनि खाएन उसले पनि खाएको होइन भ्रष्टाचार भएको होइन, अब यो बाबुराम भट्टराई कहाँ आउनु पर्थ्यो, कहाँ जानु पर्थ्यो, यो जनताको बिचमा जानु पर्थ्यो, पर्दैन थियो यिनीहरू। अनि यी जलनाथ खनाल, माधव नेपाल, यी देशका सांसदहरू कहाँ गए यिनीहरू भोट लिएर आउनेहरू, यिनीहरू संसदमा सही गर्ने टाप ठोक्ने त्यहाँ एक घन्टा नै नबस्ने यी माराहरू यिनीहरू सांसदहरू यिनीहरू खोइ त तपाईँको जनताको पश्चातमा हो। जनता अहिले एक्ला एक्लै तपाईँको चाहिँ जिरीबाट हिँडेर नेपालगञ्ज पुगेको छ, खान पाएको छैन, लाउन पाएको छैन। यस्तो अवस्थामा यी नखचराहरू यस्ता नेता हुन्छन् यिनीहरू, यिनीहरू पैसा कमाउन आएका थिए, यिनीहरू देश बेच्न आएका थिए, अहिले यसरी चाहिँ यो देश रुवाउन आएका थिए हो। यिनीहरू घरमा रेड लेभल ब्ल्याक लेभल खाएर तपाईँको म्यारिज खेलेर यिनीहरू चाहिँ यिनीहरूलाई काम भएन, यिनीहरूलाई यिनीहरूलाई चाहिँ जनताले चाकमा लट्ठी हानेर तपाईँको चाहिँ जमिनमा बोलाउनु नसकेपछि यो खाली एउटा इभिल माइन्ड बन्छ, यो एउटा बदमासी दिमागमा यसरी यो सत्ताको फोड्ने जोड्ने फेरि सांसदको किनबेचमा अहिले जुन एउटा गर्नको लागि जुन खेलोफोडको गरे, यस्ता यी नामर्द नेताहरू नेपाली सेनालाई तपाईँको जमिनमा त्यो गरिबका छोरालाई पठाएर प्रहरी दुईटालाई पठाएर एउटा त्यो स्वास्थ्य कर्मीहरूलाई त्यो यिनकै थाप्लामा यिनीहरू बसेर यी मजाले मस्ती मारेर देश माराहरू यिनीहरू यिनीहरू फिल्डमा किन नजाने, के यी चाहिँ कर्मचारी यिनीहरूको कमारा हुन्, कमारा त यिनीहरू नेताहरू हुनुपर्छ देशको भन्दाखेरि यसरी लुटेराहरू अहिले पर्दाखेरि देशमा घरमा बसेर अनि तपाईँको चाहिँ कुनै ठाउँ अपहरण गर्न जानु पर्दाखेरि चाहिँ यिनीहरूलाई कोरोना नलाग्ने होइन, त्यो अपहरण गरेर लिएर आएको खबर सुन्नलाई प्रधानमन्त्री दुई तिन बजेसम्म पनि तपाईँको तयारी काजु खाएर बस्ने हो, आहा स्याबास स्याबास। अब यस्ताहरूको विषयमा तपाईँलाई जगजाहेरेछ भाइ के भन्ने, आम नेपाली जनता, संसारभरिको नेपाली भाइ बहिनीहरू, तपाईँले हेर्नुहोस् तपाईँको नेताहरू तपाईँलाई विदेशबाट आफ्नो स्वदेशमा आउनलाई रोकिएको छ, चिज हो कि होइन? सुन्नुहोस् यहाँ तपाईँको चिजहरू हो, तपाईँहरूले यसको लागि प्रतिवाद गर्नुपर्छ, तपाईँहरूले भोटिङ राइट लिनै पर्छ। जबसम्म तपाईँहरूले विदेशमा बस्ने नेपालीले भोटिङ भोट हाल्दैन तबसम्म तपाईँको रिमिटेन्स मात्रै खान्छन् यिनीहरूले, रिमिटेन्स मात्रै खान्छन्, तपाईँले मरेको बागस मात्रै यिनीहरूले बुझ्छ नेपालमा हो। तपाईँले भोटिङ राइटको अधिकार माग्नुहोस् अनि यिनका नाकमा नत्ती लाग्ने छ, कुन चाहिँ रामबहादुर कुन चाहिँ मुलुकमा छ, श्यामबहादुर कुन मुलुकमा छ, यसको चाहिँ पिर मर्का के छ, त्यसपछि तपाईँहरूलाई हेर्नेछन्। तपाईँहरू विदेशमा बस्ने लाखौँ लाख पचासौँ लाख नेपालीको भोटले सच्चा तपाईँको चाहिँ नेता छानिनेछ। भाइ बहिनीहरू, यिनीहरूलाई यो विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउने एउटा सिस्टमको लागि लड्नुहोस्, हामी बोल्छौँ हामी पनि लड्छौँ, होइन भने तपाईँहरूलाई त्यहाँ मारेर तपाईँहरू त्यहाँ मर्नुहोस्। यिनीहरूले यो बाक्सा बुझ्ने हुन्,
लास्ट का अनि त्यो रेमिडेन्स को चाहिँ ब्याज खाने हुन त्यो खाएर बस्ने हुन मस्ती गर्ने हुन यति नै हो त्यो भएको हुनाले यो चाहिँ जुन अहिले नेताहरूले गरेको क्रियाकलाप मा म असाध्यै मलाई खेद लाग्यो हेर्नुहोस् हजुर लकडाउनले नै गर्दा जनता भोके पर्ने स्थिति छ तर यहाँ चामल बाँड्नेहरूलाई चाहिँ रोक लगाइँदैछ र विभिन्न खालको मुद्दा लगाएर जेल हाल्ने समूहको योजनाहरू बन्दैछ यसलाई चाहिँ के भन्नुहुन्छ हेर्नुहोस् यो पुरानो रेसिपी तपाईँले इङ्गित गर्न खोजेको सायद मलाई लाग्छ हाम्रो ज्ञानेन्द्र साईजी हजुर त्यो समूहमा मैले पनि त्यहाँ तपाईँको आधिकारिक रूपमा सामेल हुन धेरै बोलेर हिँडेँ होइन हजुर यो विरोध भन्दा यिनीमाथि हुने भएदेखि यिनको थाप्लोमा बारुद हालेर पड्काइदिन्छ यिनलाई अहिले गभर्मेन्टले हेर्नुहोस् यो ओली त्यो गोकुले यी लगायतहरूले होइन यिनका थाप्लोमा त्यो सुतली बम होइन कि त्यो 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 डेटोनेटर हालेर हुने भए यिनलाई धुधाधुधा पारिदिन्छन् यति रिसाएका छन् त्यो एउटा नागरिक हो त्यो यिनका तपाईँका छौडाहरू राति राति तपाईँको सांसदको यहाँ लोगो लाग्नेहरू पूर्व आइजिपी भन्नेहरू कसरी तपाईँको चाहिँ यिनलाई तपाईँको देशको कानुन आदेश किन तोडेर राति कसरी पुग्छ मेरो म तरी कसरी पुगेँ होटेलमा गएर कसरी बसेँ काठमाडौँको चाहिँ होटेलमा आएर चाहिँ कसरी राति आएर यिनीहरू बस्न सके यिनीहरू यिनलाई चाहिँ लकडाउन किन लागेन भन्दा त्यो एउटा व्यक्तिलाई यिनीहरूको विरोध गर्यो भनेर हेर्नुहोस् सुरक्षाकर्मी तपाईँको आइजिपीदेखि तलतिरका जवान भाइ बहिनीहरू तपाईँका सिडिओ साफहरू तपाईँहरूले तपाईँ चाहिँ चम्चे नबनिदिनुहोस् एउटा पुरानो रिस फेरेर यो तपाईँको पोलपोट रेजिमलाई तपाईँहरूले खुसी पार्ने नलाग्नुहोस् न्याय भनेले सबैले बराबर पाउनुपर्छ तपाईँको तागत छ भने ज्ञानेन्द्र साईलाई थुन्ने अहिले जुन बात लाग्नु त्योभन्दा अगाडि तपाईँका अस्ति महत्तरी पुगेर त्यो डाक्टर सुरेन्द्र यादव के भन्नेलाई अपहरण गरेर लिएर आउने तिनजनालाई कार्य गरेर देखाउनुहोस् यिनीहरूले लकडाउनको चाहिँ नियम उल्लङ्घन गरेको हो कि होइन अनि दाजुलाई सक्दिनँ भाउजूलाई राख्दिनँ भनेर कहिले तपाईँको देशको नियम कानुन यस्तो हुन्छ यो चिजहरू यसरी यो गरिन्छ भने फेरि पनि मैले भन्छु यो कम्बोडियाको पोलपोट सरकारको यो एउटा कार्यशैली हो मैले भन्नमा यसमा मलाई केही पनि दुविधा छैन अहिले नेपालमा भन्दा विदेशमा श्रम गर्न गएका नेपालीहरू कोरोनाको शिकार भएका छन् र मृत्युदर पनि नेपालमा भन्दा चाहिँ जुन विदेशमा श्रम गर्न गएका नेपालीहरूकै बढी छ अन्य राष्ट्रहरूले आफ्ना नागरिकहरू फिर्ता लगिसकेको स्थिति छ तर नेपालले भने चाहिँ त्यसो गर्न सकिरहेको स्थिति छैन यसमा चाहिँ के भन्नुहुन्छ तपाईँमा एउटा मानवीय भावना छैन हेर्नुहोस् ठिक छ हामी गरिब हौँला हामी जे हौँला हेर्नुहोस् परेको बेलामा मेरो देशको इतिहासले भारतीय सिपाही विद्रोह हुँदाखेरि त्यहाँ थुप्रै लाखौँ मुसलमानहरूलाई ब्रिटिसले मार्न खोज्दा जङ्गबहादुरले एक्सेप्ट गरे ला आऊ बसै आएर भागेर म मर्न दिन्न ब्रिटिसले ले म मार्छु भन्दाखेरि दिन्न शरणमा उनलाई मरण गर्न दिन्न लाखौँ भाइ नेपालगञ्जदेखि बर्दियादेखि अहिले रौतहटसम्मको लाखौँ मुसलमान बस्ती त्यतिखेरको हो त्यो जङ्गबहादुरलाई गाली गर्छन् हामीले त्योभन्दा अगाडि त्यो त्यही अवधिमा त्योभन्दा पछाडि पन्जाबको रानी चाँद कौर भागेर आउँछिन् तिनले शरण माग्छिन् ब्रिटिसले माग्छ फिर्ता दिए नाइ दिन्न हेर्नुहोस् हामीले अरूको देशको लागि अरूको नागरिकको लागि हामीले प्राण दान दिएका छौँ जीवन दान दिएका छौँ भन्दा अहिले नेपालीहरू जहाँ छन् ऋण पिन गरेर पनि जहाँ छन् आउँछन् भन्नेलाई बाटो खोलिदिनै पर्छ ल्याउनै पर्छ यिनीहरूलाई क्वारेन्टाइनमा राखेर तपाईँको जाँचेर परिवारहरूसँग मिलाउनै पर्छ सबैभन्दा ठुलो अहिले मैले विदेशबाट मलाई फोन आउँछ उनीहरूलाई अलिकति बिरामी हुनसाथ घर परिवार सम्झने अनि त्यो मनोविज्ञान तपाईँको खस्किन साथ मरिहाल्ने हेर्नुहोस् खाडीमा मैले हिजो मात्रै धरानको एउटा राईको भर्खरको 24 वर्षको मान्छे मरेको भर्खरै स्वास्नीसँग कुरा गर्दा गर्दै उसलाई कोरोना लागेको पुष्टि भयो बिरामी भए त्यसपछि उसले घर सम्झेर उसले तपाईँको चाहिँ
त्यो मेसेन्जरबाट श्रीमतीलाई कल गरौँ, छोरीलाई देखाऊ, कुरा गर्दा गर्दै रुँदा रुँदा हि डाइड देयर। हेर्नुहोस् यो भर्खरकै कुरा छ, तिन दिन अगाडि धरानको अहिले भर्खरकै कुरा हेर्नुहोस्। अहिले बेलायतमा कतिजना नेपाली मरिरहेछन्, संसारभरि उनीहरूलाई कतिवटा चाहिँ एउटा आमा बाउ आफन्त भन्ने त सम्झन्छ नि त, पर्दा पर्दा मर्दा मान्छेले श्रीमती सम्झन्छ, छोरा सम्झन्छ, दुःख पर्दा बिरामी हुँदाखेरि सबभन्दा ठुलो कुरो मान्छेले विल पावर भन्छ नि, बाँच्छु भन्ने भावना हो। यतिखेर मेरा विदेशमा रहेका आम नेपालीको बाँच्छु भन्ने भावना परिवारको नजिक हुँदाखेरि खस्केको छ, खाना नपाएर खस्केको छ, अर्काको सरकारलाई के मतलब छ। यसरी यिनीहरूले 33% देशको बजेट रेमिट्यान्सले चलाउने, यिनीहरूले के चाहिँ पाएका छन् ती नेपालीले, तिनले चाहिँ मरेका बाका छ, यिनीहरूले चाहिँ गनी गनी एयरपोर्टबाट यो सरकारले चाहिँ फिर्ता लिएर आएको छ। यतिखेर तपाईँको भारतले मात्र 1 अर्ब झन्डै झन्डै 50 अर्ब जति तपाईँको रेमिट्यान्स वर्षको चाहिँ यहाँ बुझाउँदो रहेछ चाहिँ कामदारहरूले, तिनको स्थिति अहिले के छ हेर्नुहोस्। एउटा निर्दयीपन हो यो, ल्याउनुपर्छ तपाईँ, ठिक छ, तपाईँको 3 लाख जति जनतामा अहिले जति छन् दुःख बाँड्छन् भने सबै जनताले बराबर दुःख बाँड्ने हो, सुख पाउँछन् बराबरी बाँड्ने हो। यो सरकार तपाईँ अभिभावक नभएर अहिले जहाँ जहाँ छन् त्यहीं थमौती गरेर खोला पारी रुवाएर राखेर शेरबहादुरजीलाई भने, शेरबहादुरजी भीम रावलजी जानुहोस् तपाईँ महाकालीको किनार किनार तपाईँ हेर्नुहोस्, लोकेन्द्र बहादुर छन् भने कहाँ गए, त्यो भोट त तपाईँलाई हालेको नि त्यो क्षेत्रको चाहिँ जनताहरूले, अनि तपाईँलाई शरम हुनुपर्ने हो। चितौनमा यो चाहिँ के मुडे बाँदर मुडेका दुनियाँका नायक हो, प्रचण्डको चाहिँ क्षेत्र होइन चितौन, किन जाँदैन चितौन, बाबुराम भट्टराई खै मैले फेरि पनि भन्छु। अनि होलीजी झापा जानुहोस् तपाईँ, संसार घुम्नु पऱ्यो तपाईँ, तपाईँ बिरामी भएर अहिले चाहिँ भन यसरी पाइँदैन तपाईँ बस्नलाई, बिरामी हुनुहुन्छ भने बिरामी बिदा बस्नुहोस्, होइन भने प्रधानमन्त्री हेलिकप्टर चढेर घोडा चढेर गाडी चढेर ठाउँ ठाउँको केन्द्र हेर्नुपर्छ अहिले। अनि सेनाका जर्नल मात्रै कुदाएर पुलिस मात्रै कुदाएर, अनि यसरी यो एउटा नेपालीले एउटा नेपाली अभिभावकले आफ्ना सन्तानमाथि गर्ने एउटा गैर जिम्मेवारीपन हो यो, यो यसरी पाइँदैन। बन्द गर्ने मात्रै तपाईँको लकडाउन मात्रै इट्स नट द अप्सन, तपाईँको एउटा नियत हेरिन्छ त्यसमा, जुन नियत एउटा छ इट्स नट द नियत, एउटा इन्टेन्सन इट्स अ ब्याड इन्टेन्सन टुवर्ड्स योर सिटिजन्स हु हेभ बिन लिभिङ अब्रोड, त्यो तपाईँको नागरिकहरू हुन्, तपाईँले लिएर आएर आउँछु भनेपछि प्लेन चार्टर गरेर ल्याउनुपर्छ। तपाईँहरू वाइड बडीमा खर्बौँ खाने अर्बौँ खाने, न्यारो बडीमा खाने 33 किलो सुन खाने, दुनियाँ चाहिँ तपाईँको चाहिँ शेर्पा फ्यामिलीलाई बाँडेर जग्गा बाँडेर कमिसन खाने, केबल कार कोरेर खाने, अनि विभिन्न यहाँ चाहिँ तपाईँको माट माट खोलेर खाने, ओम्नीबाट खाने, अनि सबलाई नेपाललाई डाम दियो, इट्स अ रङ डुइङ। यसमा चाहिँ भाइ यो आम नेपालीले बुझ्नुपर्छ यो चिजहरू। अहिले पछिल्लो समयमा नागरिक सरकार गठन गर्नुपर्छ भन्ने आवाजहरू बुलन्द हुँदै गइरहेको छ, यसमा तपाईँको भनाइ के छ? हेर्नुहोस् यो सिस्टम फेल भयो, हेर्नुहोस् यो 12 बुँदेले लिएर आएको, भारतले र पश्चिमाले बनाइदिएको संविधान, भारतले बकाएको गिरिजा प्रसाद कोइराला, भारतको टट्टु पत्रु त्यो सबैभन्दा काङ्ग्रेसमा त्यो एउटा तपाईँको एउटा पानीको मुहानमा त्यो ढल मिसाइदिने काङ्ग्रेसको एउटा त्यो कृष्णप्रसाद सिटौला, कृष्णप्रसाद सिटौलाले गिरिजालाई त्यो ढलले नुहाइदिएपछि गिरिजाले एकल निर्णयले यति बदमासी गरे। अर्को तपाईँको भारतको एउटा दास बाबुराम भट्टराई, यसले यति बदमासी गरेका छ, हेर्नुहोस् कसैले नसोचे हुन्छ बाबुराम भट्टराईले देशको लागि केही गर्छन् भनेर, कहिले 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 कहिले, तपाईँले ऊ पढ्नुहोस् प्रयोगशाला, हाम्रो सुधीर शर्माजीले लेखेको किताब, त्यसमा छर्लङ्गै हुन्छ, उसले के चाहिँ गरेका छैन। त्यसपछि यो सुभाष नेममाग हेर्नुहोस्, यति घाती यो लिम्बूको छोरा मैले पटक पटक भने, यिनले यति बदमासी गरेको छ संविधान बनाउने बेलामा, यति फटाइ गरेको छ त्यो धर्म निष्पक्ष गर्ने बेलामा, जनताले दिएको अभिमत यिनले लुकाएर चाहिँ कहाँ राखेको छ, यति बदमासी गरेको छ यिनले भन्दाखेरि, यी सबैले एउटा विदेशीको पैसा खाएर कसैलाई के चाहियो राष्ट्रपति, कसैलाई के चाहियो यो गरेर एउटा संविधान लिएर आएर, जुन संविधानले अहिले देशलाई
भड्खालामा हालिरहेको छ, सबैलाई रुवाइरहेको छ भन्दा यो फेल भयो अहिले। हेर्नुहोस् देख्नुहुन्छ नि त अहिले, त्यही संविधान भएन भएर त्यो बाबुराम भट्टराई त मान्दिन भएर हिँडिसक्यो नि त बाहिर। अहिले अर्को पार्टी खोले हिँड्रहेछ नि त संविधानको विरोध गरेर किन हिँड्रहेछन्? त्यसपछि गएर अहिले पार्टी फुटाउनु किन पर्यो? अहिले अध्यादेश किन ल्याउनु पर्यो? हेर्नुहोस् यो इस फेलियर सिस्टम, तपाईँको दौराभन्दा खल्ती ठुला कहाँ कहाँ लाँडा। हेर्नुहोस् अहिले तिन तहको सरकार, भ्रष्टाचारीहरू अहिले सबै निकै झोले झाम्टे मात्रै त्यहाँ, अनि ऋणम कृतम घृतम पेबे त ऋण गरेर विश्व ब्याङ्कको, अमेरिकाको, एसियन ब्याङ्कको सबैको ऋण लिएर आएर यिनका झोले झ्याम्टले खानी मात्रै खानी मात्रै खानी मात्रै खानी मात्रै विकासको नाममा यिनीहरू मात्रै खाने। हेर्नुहोस् है त अब यहाँ यो सम्भव छ नेपालमा यो सिस्टमले? अहिले देख्नुहुन्छ तपाईँले के भइरहेछ देशमा। अहिले एउटा देख्दा देख्दा कोरोनाको औषधि उपकरण किन्नलाई पनि चिनमा राताराति यिनीहरूले पैसा मार्न लागेको तपाईँको देख्नु भएको छ नि त। तपाईँले के गयो यो नाम लिएर भन्नुपर्दा, यो स्वास्थ्य मन्त्री, अहिलेको उप प्रधान रक्षा मन्त्री, त्यसपछि गएर यो प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमार लगायतहरूले के चाहिँ गरेन यिनीहरूले? अनि त्यो हुँदैन भन्ने उपसचिवलाई कहाँ यिनीहरूले खेदे? देख्नुहुन्छ होइन लखाटेका? अनि त्यसको विषयमा अलिकति सामानको भाउसँग कुरा गर्दै भएर एउटा के बहादुर पुन्द्रे डक्टर साहब अस्ति चाहिँ उसलाई स्पष्टीकरण गरेर कारवाही गर्न लागिरहेको थियो, सुरबहादुर पुनलाई पनि यिनीहरूले हेर्नुहोस् त यिनीहरू। अनि यो मैले किन भन्छु भन्दाखेरि यस्ता माराहरूलाई तपाईँले यिनीहरूलाई हेर्नुहोस्, तपाईँले यिनीहरूले त्यो अहिलेका मन्त्री प्रधानमन्त्रीलाई लगेर त्यो आर्यघाटमा मुर्दामा तपाईँले पैसा चढाउनुहोस्, यिनीहरूले तपाईँको आँखा छलेर त्यो सट्ट खल्तीमा हाल्छन्। यस्ता यिनीहरू चाहिँ लोभीहरू छन् यहाँ, बुझ्नुहुन्छ? मैले भने त्यो आर्यघाटमा तपाईँले चढाएको चाहिँ मुर्दामा चढाएका पैसा पनि यिनीहरूले खानेछन्। यस्ता अहिले चाहिँ मौका छलेर जुन तपाईँको एउटा यस्तो किसिमको बदमासी गरिरहेछन्। र यो अवस्थामा हेर्नुहोस् न त यिनीहरूलाई ठिक पार्ने यहाँ प्रहरी रह्यो, न न्यायालय रह्यो, न अख्तियार रह्यो, कुनै अङ्ग रहेन, सबैमा यिनीहरूले एक एक तपाईँको यो पुलपट्टीकरण गरे। हेर्नुहोस् यहाँ जे गरे पनि उनी गरिसकेपछि जनता आक्रान्त छन्। यिनीहरूले संविधानमा चार मेरो देशको चारवटा सीमा यिनीहरूले उल्लेखित गर्न सकेनन्। यिनीहरूले देशको सीमा उल्लेख भएन, हेर्नुहोस् यहाँनिर देशको नक्सा तपाईँको सही लेख्न सकेन यिनीहरूले। अनि र यो हिसाब किताबबाट जसरी अहिले एउटा सेनाले देश चलाउनु परे प्रष्टै देखेको छ, सेनाले देश चलाइदिनु परेको छ, यिनीहरूको सत्ता टिकाइदिनु परेको छ, गोरु जस्तो भएर सेना जोतिनु परेको छ। मेरा सिपाहीहरू, मेरा हल्दार साहबहरू, जमदार साहबहरू, जुनियर अफसरहरू जोतिनु परेको छ। हो, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विशेष गरेर डक्टर नर्सहरूलाई मेरो सम्मान सलाम छ। यी यस्ता यी लकडाउनको नाममा कोठामा बसेर घसुर्ने यी खानीहरूको चाहिँ आदेश पाल्न परेको छ, पालना गर्नु परेको छ भन्दाखेरि यो सिस्टम इट्स अ फेलियर सिस्टम भएको हुनाले यो स्थितिमा अब यो नेपाल भन्नको लागि सबैको स्वामित्व भएको एउटा नागरिक एउटा सरकार, सर्वदलीय सरकार, यो कुनै पनि राजनीतिक नेताको पार्टीका होइनन्, एउटा सरकार लिएर आएर एउटा चलाउनु पर्छ। सेनाले यसमा पहल गर्नु पर्यो, सशस्त्र प्रहरी, जनपद प्रहरी र राष्ट्रिय अनुसन्धान, तिमीहरू तपाईँहरू चाँडा चिप बल मिल्नुहोस्, तपाईँहरू बाहिर बस्नुहोस्, तर यो नागरिक समाजलाई ब्याकअप गरेर यो देशमा एउटा सुशासनको लागि एउटा केही पहल त गर्नै पर्छ, यो चाहिन्छ नै। हेर्नुहोस् होइन भने यी चरी मार्काहरूले अपहरण गरेर तपाईँ हामीहरू जस्तोलाई थुनाएर यिनका आदेशमा मान्ने सिडियो प्रहरी न्यायालय यिनका आदेशमा चरी मार्काहरूको आदेशमा हेर्नुहोस् त चलेको देश, प्रधानमन्त्रीलाई नचाउने यिनै रहेछन् भन्दाखेरि। अनि तपाईँले कानुनी राज्य टु थर्डको चाहिँ सरकार एउटा अक्षरलाई एक लाख रुपियाँ परेको छ भाइ, अहिलेको संविधान एउटा अक्षरलाई एक लाख परेको छ। यस्तो महँगो संविधानले देशलाई त बर्खालामा हारिसक्यो भन्दा यसलाई
डुब्नुभन्दा अगाडि नेपाल देश डुब्नुभन्दा अगाडि यसलाई उचालेर बचाउनको लागि नागरिक एउटा सरकार चाहिन्छ भाइ, यो सही कुरा हो, सही डिमान्ड हो। हजुर, अन्त्यमा कोरोनाले त्रसित आम नेपालीहरूलाई हजुरको भन्नु के छ? अब हेर्नुहोस्, अन्तमा नेपाल सरकारले एउटा लकडाउन गरेको छ, यसलाई यसले गर्न सक्ने यति नै हो र यसलाई एउटा सही कदम टाइमली डिसिजन भनेर मैले यसलाई धन्यवाद दिन्छु। र नेपाली आम नेपाली जनताहरू, तपाईँहरू के कुरामा ढुक्क रहनुहोस् भन्दा, तपाईँ भोलि पऱ्यो भने तपाईँ आफैमा जिम्मेवार हुनुहुन्छ। पशुपतिनाथको कृपा, बुद्ध भगवान्को कृपा, तपाईँको यो मस्जिद, यो मुल्लाहरूको कृपा भन्दाखेरि तपाईँहरू घरमा बसिदिनुहोस्। तातो पानीले के गर्ने हो? अब के भनेको थियो डक्टरहरूले? अब मैले प्रधानमन्त्रीले जस्तो नाकबाट भाइरस सर्ने कि आँखाबाट भाइरस सर्ने भन्न थाल्यो भने फेरि तपाईँहरूले मलाई यो एउटा मेडिकल कुरामा बुझ्नु भएको छ, घरमा बसिदिनुहोस्, यो आदेशलाई मानिदिनुहोस् र आम नेपाली, विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई श्रीमतीभन्दा टाढा हुनुहुन्छ, विशेष गरी मजदुर भाइ बहिनीहरू, तपाईँहरूको मनोबल असाध्यै कमजोर छ, तपाईँहरू आमा बाबाबाट टाढा हुनुहुन्छ, तपाईँहरू कृपया भिडियोमा यो टेलिभिजनहरू केमा हुनुहुन्छ तपाईँहरू गरेर मनोबल बढाइदिनुहोस्, तपाईँहरू बाँचेर आउनुहोस्। तपाईँहरूले देशलाई ठुलो 33% तपाईँहरूको लगानी छ देशमा। तपाईँहरूलाई भगवान पशुपतिनाथ, बुद्ध भगवान र मैले भने मस्जिद भगवान्हरूको तपाईँलाई आशीर्वाद रहनेछ। आम नेपाली दाजुभाइ दिदीबहिनी, यो कोरोनाको लागि हामी लड्नुपर्छ, एक हौँ र चाहिने कुरामा यो सरकारलाई यो विषयमा हामीले साथ दिनुपर्छ। तर तपाईँहरूले एउटा कुरा, सरकारी नामबाट तपाईँको एउटा शक्तिको दुरुपयोग गरेर यिनीहरू मन परिसँग लकडाउन तोडेर हिँड्छन् भने यिनका घाँटी समाउनुहोस्, ल्याएर प्रशासनलाई बुझाउनुहोस्। र अन्तमा पशुपतिनाथले आम नेपाली स्वदेश विदेशमा सबैको कल्याण गरौँ। जय पशुपतिनाथ, जय नेपाल। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। समाजको आवाज.com